वेलकम ब्याक टु माई च्यानल अल अफ माई फ्रेन्ड्स। आज पनि मैले नजिकै नै गरेको शिक्षक सेवा आयोगको परीक्षाको लागि एउटा फिडब्याक क्वेसन लिएर आएको छु। अब यो क्वेसन चाहिँ 2078 लाग्छ मलाई, लोवर सेकेन्डरी लेभलमा सोधेको थियो। अब यही क्वेसन प्राइमेरीमा सेकेन्डरीमा पनि यस्तै खालको ढाँचामा नसोध्ला भन्न चाहिँ सकिन्न, किनकि ओल्ड क्वेसन कलेक्सनबाटै हेरेर प्राय क्वेसनहरू निकाल्ने प्रचलन हुन्छ। साथीहरू ल आजको फिडब्याक सेसन सुरु गरौँ साथीहरूको लागि। त्योभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो साथीहरूले चाहिँ भिडियो हेर्ने तर सब्सक्राइब चाहिँ अलिक कम गर्ने ट्रेन्ड हो कि जस्तो मलाई लाग्यो है। साथीहरू कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हो भने यस्तै अरू भिडियो लिएर आउनु पनि हामीलाई प्रिपेयर गर्न पनि एकदम सजिलो हुन्छ। साथीहरू रिसर्च गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरूले अझै अलिकति मोटिभेट गरिदिनुहुन्छ भन्ने आश छ। अब क्वेसन स्क्रिनमा देखिसक्नु भएको छ साथीहरूले। आवर क्लासरुम रिसिभ स्टुडेन्ट्स फ्रम डाइभर्स कल्चरल ब्याकग्राउन्ड्स, यो हुँदै हो। देयर नलेज अफ कल्चर हैज अफन बिन अन्डर युज्ड एन्ड अन्डर भ्यालुड इन टिचिङ इङ्ग्लिस ल्याङ्ग्वेज। यो चाहिँ अलि हामीले आयातित बाहिरको मात्रै टिचिङ स्ट्राटेजिजहरू प्रयोग गर्दाखेरि चाहिँ हाम्रो आफ्नै कल्चरहरू युज गर्ने, स्पेसल्ली इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा वी हेभ टु युज आवर कल्चर्स एन्ड द नलेज अफ आवर लर्नर टु फोस्टर दि इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ। इङ्ग्लिस ल्याङ्ग्वेजलाई नै डाइरेक्टली फोस्टर गर्ने पनि कतिपय कन्टेक्स्ट हुन्छ भने कहिले चाहिँ लर्नरलाई मोटिभेट गर्ने हिसाबको चाहिँ के हुनसक्छ, इन्भाइरोमेन्ट हुनसक्छ। वाट इफेक्ट अफ दिस डु यु सी इन स्टुडेन्ट्स लर्निङ अफ इङ्ग्लिस। अब यसले इफेक्ट कस्तो छ त, यदि हामीले चाहिँ लर्नरको चाहिँ कल्चरलाई युज गरेनौँ, उनीहरूको नलेजलाई चाहिँ भ्यालु दिएनौँ क्लासमा भने के हुन्छ त यसको इफेक्ट भन्ने कुरा छ। अब यसलाई चाहिँ मैले चाहिँ अलि 10 नम्बरको क्वेसन डाइरेक्ट त्यसमा केन्द्रित हुनुभन्दा अलिकति कल्चरल ब्याकग्राउन्ड के हो त, कल्चरल इम्प्याक्ट कस्तो पर्छ भनेर अनि बाँकी चाहिँ त्यसको इफेक्टलाई जोड दिएको छ। साथीहरू मैले पहिले भनिहालेँ यो फिडब्याक सेसन हो, मोडल एन्सर सेट हो। हजुरहरूले पनि तयारी गर्नु नै भएको छ भने यो तयारी, यो मैले दिएको एन्सर, यो फिडब्याकले पनि पक्कै केही मद्दत गर्ला भन्ने चाहिँ मेरो विचार हो। साथीहरू यो नै अल्टिमेट चाहिँ नहुन पनि सक्छ साथीहरूको लागि, होइन। ल सुरु गरौँ। In the context of Nepal, cultural values and context play a crucial role in learning English. It is well known fact. यो सबै वेल नोन फ्याक्ट नै हो साथीहरू, होइन। किनकि यो मल्टिकल्चरल मल्टिलिङ्गुअल सोसाइटीमा चाहिँ कल्चर र कन्टेक्स्ट दुइटैले चाहिँ ल्याङ्ग्वेज टिचिङमा असर गर्छ। नेपाल इज मल्टिलिङ्गुअल एन्ड मल्टिकल्चरल सोसाइटी, यो मैले अघि भनिसकेँ। एन्ड इन्कर्पोरेटिङ लोकल कल्चरल भ्यालुज इन्टु इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ क्यान सिग्निफिकेन्टली इन्हान्स स्टुडेन्ट्स लर्निङ एक्सपिरियन्सेस। हेर्नुहोस् त हाम्रो टार्गेट के रहेछ त है, टार्गेट के रहेछ त, इट क्यान सिग्निफिकेन्टली इन्हान्स स्टुडेन्ट्स लर्निङ एक्सपिरियन्सेस, होइन। यसले मोटिभेट पनि गर्छ, लर्निङ एक्सपिरियन्सेसलाई इन्हान्स पनि गर्छ, बुस्टअप पनि गर्छ भन्ने कुरा भयो है। अब के कारणले गर्छ त भन्दाखेरि पहिला छ कल्चरल रिलेभेन्स है। अब यसमा हेरौँ, वेन टिचिङ इङ्ग्लिस लिङ्किङ लेसन्स टु स्टुडेन्ट्स कल्चरल कन्टेक्स्ट मेक्स लर्निङ मोर मिनिङफुल एन्ड रिलेटेबल। यदि हामीले चाहिँ क्लासरुममा चाहिँ जे डेलिभर गर्छौँ, वी हेभ टु कनेक्ट द एक्जाम्पल्स अर एक्टिभिटिज टु दि cultural context that creates real life experiences for our learners. According to Kumara Velu 2003, उहाँको चाहिँ तपाईँहरूले खोज्नुभयो भने चाहिँ एउटा रिसर्च पेपर नै छ है। यो मेरो विचारमा यो केमा छ, नेल्टा चौतारीमा छ होला सायद, 2003 कन्टेक्स्ट सेन्सिटिभ ल्याङ्ग्वेज टिचिङ। हेर्नुहोस् त कस्तो टिचिङ गर्नुपर्छ अरे, हामीले कन्टेक्स्ट सेन्सिटिभ ल्याङ्ग्वेज टिचिङ गर्नुपर्छ भन्छ, होइन। यदि यस्तो टिचिङ गऱ्यो भने चाहिँ यसले के गर्छ त, यो तपाईँहरूलाई जाँचमा के हो त, कल्चरको इम्पोर्टेन्स के हो भनेर पनि सोध्न सक्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा, तपाईँहरूले राख्न सक्नुहुन्छ। कल्चर सेन्सिटिभ ल्याङ्ग्वेज टिचिङ भनेको
कुमारा डी भेलुले प्रोपाउन्ड गर्नुभएको छ, उहाँको रिसर्चमा छ। इन्करेज लर्नर्स टु कनेक्ट न्यू ल्याङ्ग्वेज स्किल्स विथ देयर लाइभ एक्सपिरियन्स, फेसिलिटेटिङ बेटर कम्प्रिहेन्सन। हेर्नुहोस् त, कम्प्रिहेन्सन पनि के हुन्छ, बेटर कम्प्रिहेन्सन हुन्छ, एन्ड रिटेन्सन, मेमोरीमा पनि त्यो रहन्छ यदि हामीले कल्चरलाई इन्टिग्रेट गर्न सक्यौँ भने। अनि इन्हान्सिङ आइडेन्टिटी एन्ड कन्फिडेन्स। हेर्नुहोस् त, लर्नरले आफ्नो आइडेन्टिटी पनि क्लासरुममा फिल गर्छ क्या। इम्पावर्ड, देयर कल्चर इज भ्यालुड इन द क्लासरुम। यदि आफ्नो कल्चरलाई चाहिँ त्यहाँ आएको छ, यदि एक्टिभिटीमा कनेक्ट गरेको छ, टिचिङ लर्निङमा कनेक्ट गरिएको छ भने हि फिल्स द्याट देयर कल्चर इज भ्यालुड, होइन। अब हेर्नुहोस् त, स्यानरोजा 2005 stresses that respecting students' cultural identities in language learning foster self-confidence, है। यसले चाहिँ हाम्रो लर्नरमा सेल्फ कन्फिडेन्स भन्ने डेभलप गर्छ भन्ने कुरा छँदैछ। एन्ड इम्प्रुभ्स ल्याङ्ग्वेज पर्फर्मेन्स एज स्टुडेन्ट्स डु नट फिल दे आर एबेन्डनिङ देयर वान हेरिटेज। हेर्नुहोस् त, अङ्ग्रेजी पढ्दा पढ्दै आफ्नो हेरिटेज, आफ्नो कल्चर चाहिँ एबेन्डन गरेको फिल भयो भने त्यसले चाहिँ सेल्फ कन्फिडेन्स डेभलप गर्दैन। स्यानरोजाले त्यो भन्नुभएको छ, वाइल लर्निङ अ न्यू ल्याङ्ग्वेज सो वी हेभ टु build up the self-confidence in the learners by connecting what? By giving value to their cultures, their identity. Yes, so it helps them to have better comprehension as well. Now number 3, improving engagement and motivation. Incorporating local examples and cultural references increases motivation. I have already told you that. In the world of France 1993, language is a cultural artifact. Yes, obviously. The language used in certain culture might be different in the language in next culture. For example, the language used in Newari culture may be different or distinct from the language used in Tamil culture. So these cultural differences somehow creates the atmosphere of that using language, that is based learned through interactions with one's cultural context. This increases engagement. Look at here, what is the benefit of this one? And reduces the distance between learners and the language. Okay, that is the psychological feeling of a learner to the target language. It makes close them. Yes, okay. Now number 4, fostering intercultural competence. What we have to do in multicultural language classroom, by linking English with Nepali culture values, students develop intercultural competence. They will understand English culture as well, which is essential in today's globalized world. It helps them navigate both local and global settings more effectively. Now look at here, what we look at in the first section. First section we look at the different context, why we have to focus the cultures, and why we have to respect the identity of the learner. Okay, in the first part. Now in the second part, according to our questions, we are going to look at the effect. Okay, so the underuse and devaluations of students' diverse cultural knowledge in English language teaching can have several negative effects on their learning experience. Below are some key impacts. Now we can see the impacts that is asked by the question. Look at the question. What is the question? What effects? Effects, I have written impacts. What effects means here impact. So let's look at the impact over here. What is the first impact? Yes, obviously the loss of motivation and engagement. हामीले पहिला पनि हेरिसक्यौ नि हैन, यदि कल्चरललाई चाहिँ मोटिभेट गरिएन,
we have to okay, look at here. Loss of motivation and engagement. Yes, when students' cultural backgrounds are not acknowledged or integrated into the learning process, they may feel what disconnected. Look at here. What is the result of not focusing or not addressing the culture of the learner? They may feel disconnected from the curriculum. Okay, this can lead to the loss of motivations. So if there is no motivation in the learner, how we can get how we can achieve our goal? Yes, and lower participations as they do not see relevance of their own experiences in language learning. अहिले आएको छ नि तामाङ कल्चर, नेवारी कल्चर, होइन, डिफ्रेन्ट कल्चरमा चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज पढाउँदाखेरि चाहिँ आफ्नो कल्चरलाई चाहिँ फोकस नगर्दाखेरि अहिले चाहिँ वाइ वी हेभ टु टिच इङ्ग्लिस भन्ने कुरा आइरहेछ है त साथीहरू। लिमिटेड ल्याङ्ग्वेज डेभलपमेन्ट, अब ल्याङ्ग्वेज डेभलपमेन्ट नै लिमिटेड हुन्छ, पहिला नै आइसक्यो यो। मोटिभेसन नै कम, पार्टिसिपेसन नै कम भएपछि अभियसली ल्याङ्ग्वेज एन्ड कल्चर आर डिपली इन्टरकनेक्टेड। वी नो द्याट if students' cultures are neglected, opportunities for rich language use, ल्याङ्ग्वेजलाई त युज गर्नु पर्यो सिकेपछि त, होइन। उसले चाहिँ घरमा बाहिर सोसाइटीमा चाहिँ ल्याङ्ग्वेजै युज गर्दैन भने त अभियसली यसले चाहिँ ल्याङ्ग्वेज लर्निङ फोस्टर त हुँदैन। भोक्याबुलरी बिल्डिङ, उसको भोक्याबुलरी नै बिल्डिङ हुँदैन। एन्ड कन्टेक्चुअल अन्डरस्ट्यान्डिङ, द लर्नर मस्ट युज द लर्न ल्याङ्ग्वेज इन द सुइटेबल कन्टेक्स्ट। फर द्याट the learner should know the culture, okay, can be missed। अब उसले कुन कन्टेक्स्टमा कहाँ गएर युज गर्ने भन्ने कुरा पनि उसले बुझ्दैन। ल्याङ्ग्वेज ग्रामर जान्नु, ल्याङ्ग्वेज जान्नु भनेको त एउटा त्यसको नलेज गेन गर्नु हो, तर त्यसलाई चाहिँ इफेक्टिभली कन्टेक्स्टमा युज पनि गर्न सक्नु पर्यो। देयर पोटेन्सियल टु डेभलप ल्याङ्ग्वेज स्किल थ्रु कल्चरली रिलेभेन्ट examples is still। Now look at here, impeded identity formation. Language is an important tool for expressing identity. Yes, from the language we use, we can identify the speaker. Yes, when students feel that their cultural identity is ignored or undervalued, it can lead to a disconnection between their personal and academic selves. This affects their confidence in expressing ideas and engaging with the language on a deeper level. Now, reduce critical thinking. Culturally diverse students bring unique perspective that could foster critical thinking. है, कुनै पनि यो लर्नरलाई चाहिँ यदि उसले चाहिँ ठ्याक्कै त्यसको टार्गेट कल्चर बुझेको छ, आफ्नो कल्चरसँग ल्याङ्ग्वेज लिङ्क भएको छ भने उसले चाहिँ त्यही युज अफ ल्याङ्ग्वेजलाई चाहिँ के गर्छ, क्रिटिकल्ली थिङ्क गरेर त्यसको चाहिँ के गर्छ त, एनालाइसिस गर्न सक्छ। एन्ड क्रस कल्चरल अन्डरस्ट्यान्डिङ, अब आफ्नो कल्चर बुझियो भने, आफ्नो कल्चरसँग एड्रेस छ भने, ए हाम्रो कल्चरमा चाहिँ यस्तोमा युज हुन्छ, टार्गेट कल्चरमा यसमा युज हुन्छ भनेर उसले क्रस कल्चरल अन्डरस्ट्यान्डिङ पनि बनाउँछ, हैन साथीहरू। neglecting their backgrounds limits discussions and the developments। आफ्नो कल्चरसँगै रिलेटेड छैन भने कसरी चाहिँ डिस्कसन साथीहरूमा अगाडि बढ्छ र कसरी ल्याङ्ग्वेज लर्निङ डेभलप हुन्छ त, हुँदैन नि त। त्यसले गर्दा रिड्युस क्रिटिकल थिङ्किङ हुन्छ, जसले गर्दा चाहिँ ल्याङ्ग्वेजमा त्यो ल्याङ्ग्वेजलाई चाहिँ ब्रेनले धेरै प्रोसेस गर्न पाउँदैन है, यो कुरा यसमा छ साथीहरू। नेक्स्टमा इन्क्रिज एन्जाइटी एन्ड एलिनेसन हो। यो फरेन ल्याङ्ग्वेज पढ्दाखेरि हाम्रो लर्नरहरूलाई धेरै यस्तो हुन्छ हैन, अब के पढेको थाहा हुँदैन, आफ्नो कल्चरसँग पनि रिलेटेड छैन भने त दे फिल इट क्रिएट्स द एन्जाइटी एन्ड एलिनेसन। द्याट मिन्स दे फिल आइसोलेटेड। Students who do not see their cultural reflected in teaching materials, they feel alienated and anxious.
This emotional barrier can further hinder their learning process, making it more difficult for them to focus on acquiring new language skills. Okay, I don't think I have to explain this one. Okay, my friends, you can pause the video and make the notes. Okay, okay, equitable learning environment. Ignoring cultural diversity perpetuates inequalities within the classroom. Okay, students from the dominant cultural groups may feel more represented and supported, while others are marginalized, leading to divided learning experience where some students excel and others struggle. यो हाम्रोमा अलिक कमै होला, यो इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा छ है। इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा चाहिँ हाम्रो त्यही इङ्ग्लिसको ब्याक कल्चरबाट आएको हुँदैनन्, तर भन्न खोजेको चाहिँ इक्विटेबल लर्निङ इन्भाइरोमेन्ट नहुन पनि सक्छ हैन। जसले चाहिँ त्यो ल्याङ्ग्वेज डाइरेक्टली बुझ्छ उसलाई चाहिँ सजिलो हुने भयो कल्चरल रिलेभेन्ट नहुँदा पनि। बट फर दोज हु आर नट कल्चरली रिलेटेड, they may feel it's not comprehensible for them. Incorporating students' cultural knowledge in classroom not only validates their identities but also enriches the learning process for everyone by fostering inclusivity, engagement, and better language acquisition outcomes. Yes, it helps to bring us good outcomes or better outcomes. Okay, साथीहरु, आजलाई यति नै। कृपया don't forget to subscribe my channel. Okay, I heartily request all of you, please subscribe and quit. Thank you very much.